बर्खाको समयमा लगातार छ महिनासम्म चाहिँ पानी परिराखेको हुन्छ जसले गर्दा तपाईँको घरमा गर चाहिँ पानी चुइने छतबाटदेखि अन्य स्थानबाट पानी रसाउने र सिपेजको समस्या धेरै नै देखिन्छ त्यसैले यस्तो समस्या बर्खाको समयमा चाहिँ पानी चुइने भनेको एउटा छतबाट हो त्यस्तै तपाईँको ते ग्राउन्ड लेभलबाट पनि माथि राइज भएर रा चाहिँ त्यहाँ पानी चुइने देखिन सक्छ वालभरि नै पानीको सिपेजको धब्बाहरू देखिने त्यस्तो हुनसक्छ त्यस्तै तपाईँको दुई घरको बिचको जुन ग्याप हुन्छ जोइन्ट हुन्छ त्यहाँबाट पनि पानी छिरेर घरको वालभरि नै पुरै पानीको समस्या देखिन सक्छ अनि त्यस्तै तपाईँको झ्याल ढोका र वालबाटै नै डाइरेक्ट बर्खाको पानी चाहिँ त्यहाँ आएर त्यसले पनि यो पानी चुहिनेदेखि अन्य समस्या सिपेजको चाहिँ दिन सक्छ अब तपाईँको छतबाट चाहिँ यो सिपेज अथवा पानी चुहिनेको समस्याबाट बच्नलाई चाहिँ तपाईँले सबैभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा भनेको जुन त्यो छतमा टाइल्स लगाएको हुन्छ त्यो चाहिँ घामले त्यहाँ चाहिँ बिचमा स्पेस खुला भएको हुनसक्छ टाइल्स टाइल्स बिचको चाहिँ ग्याप खुला भएको हुनसक्छ त्यसलाई चाहिँ तपाईँले राम्रोसँग फिल गर्नुपर्ने हुन्छ ग्राउटिङ गरेर अथवा अन्य तपाईँले केमिकल केही युज गरेर त्यसमा राम्रोसँग फिल गर्नुभयो भने एउटा प्रमुख समस्या चाहिँ तपाईँले त्यसरी रोक्न सक्नुहुन्छ छतमा पानी धेरै बेर जम्यो भने पनि त्यहाँ सिपेज देखिन सक्छ त्यो कारण भनेको चाहिँ तपाईँको जब यो गटरको पाइपहरू चाहिँ राम्रोसँग फोहोर छ भने चाहिँ पानी सजिलै जान सक्दैन जसले गर्दा पानी छतमा धेरै बेर जमिरहेको छ र सिपेजको समस्या झन् बढ्छ अब पाइपको लेभल पनि मिलेको छैन र छत पनि स्लोप छैन अब कतै पानी जमिरहेको छ अब पाइपबाट राम्रोसँग पानी जानु मिल्दैन स्लोप भने हो त्यसरी पनि लामो समयसम्म पानी रहन्छ र त्यहाँबाट सिपेजको समस्या चाहिँ देखि त्यस्तै घरमा यो पानी चुहिने बर्खामा चाहिँ धेरै भनेको जुन यो दुईवटा घर घरबिचको यो ग्याप हुन्छ यहाँबाट चाहिँ पानी छिरेर अनि दुइटै घरको वालमा चाहिँ सिपेजको समस्या देखिन्छ यसको चा। लागि चाहिँ तपाईँले यो ग्याप कभर हुने गरी सिमेन्ट मात्र फिल गरेर हुँदैन कि तपाईँले कुनै इलास्टिक मेम्ब्रेन सिट स्टिलको सिटहरू अथवा कुनै रबरले चाहिँ त्यसलाई फिल गर्नुभयो भने त्यहाँ माथिबाट नै पानी छिर्न पाउँदैन र यो समस्याबाट बच्न सक्नुहुन्छ र त्यसैले अब तपाईँले यी सम्पूर्ण कुरालाई ध्यान दिनुभयो भने चाहिँ बर्खाको समयमा पनि तपाईँलाई यो पानी चुहिने सिपेज यस्तो कुनै पनि खालको समस्या हुँदैन